यति धेरै जाम र मान्छेको भिडलाई उछिन्दै अहिले आइपुगेको छु म जमलमा यहाँ कहाँ एक्ज्याक्टली कहाँ भन्दाखेरि चाहिँ हैन वान अफ द मोस्ट डिलिसियस मोमो पाउने ठाउँमा मैले बिहान के खाएको थिएन अनि त्यस कारणले चाहिँ अब यहाँ यसो खाजा खान आएको थिएँ। यहाँदेखि सिधै जान्छु अब एकछिन म जुत्ता किन्न जान्छु अनि जुत्ता किनिसकेपछि चाहिँ सिधै हामी चङ्गा किन्ने ठाउँमा काइट किन्ने ठाउँमा जान्छु अनि त्यसपछि अहिले एकछिन तपाईँलाई भेटौँला। माइकले साउन्ड क्याप्चर गरिरहेको छ कि छैन थाहा छैन तर अहिले चस्मा चाहिँ आँखामा धुलो पर्छ भनेर लागेको हो प्लस मेरो आँखा अलिअलि कमजोर पनि छ क्या। एक्चुअलीमा चङ्गा पसल चाहिँ हाम्रो गुरुको हो जिमको हाम्रो गुरुको हो अनि त्यसपछि आज त्यता गइदिउँ भनेर चाहिँ हो। अहिले चाहिँ हामी लाबी मल यता लैपुरै त हो त्यहाँ आइपुग्न लागे अनि त्यसपछि अब गएपछि नै तपाईँहरूलाई भेटौँला है त ल। सो अब चाहिँ हामी यता आइपुगेको छ होइन। मेरो यो के यो चङ्गा पसल चाहिँ हाम्रो जिमको गुरुको नै हो क्या एक्चुअलीमा चाहिँ अनि जस अब यता चाहिँ एकदमै अफोर्डेबल अनि त्यसपछि जुन यो ललितपुर अनि काठमाडौँ एरिया सबै छ नि उहाँहरूलाई चाहिँ अब होलसेल पनि प्रोभाइड गर्ने चाहिँ हाम्रो उहाँ गुरुहरू नै हो अरे। अनि यो एक्ज्याक्टली ठाउँ चाहिँ के कहाँ रहेछ भनेपछि यो ठ्याक्कै ग्वारको भन्दा अलिकति माथिपट्टि पाटन के अरे जाने बाटो छ अनि त्यहीँ चाहिँ रहेछ। अब चाहिँ एकचोटि जाउँ अनि त्यसपछि काइट चाहिँ कस्तो कस्तो छ अब त्यहाँ हेरौँ न। कस्तो आइरहेको छ खोइ अनि अब यही हो पसल चाहिँ होइन। अनि त्यसपछि पसलको नाम चाहिँ हाम्रो चङ्गा चेट भनेको छ होइन। नाम पनि एकदमै युनिक छ क्या। अनि त्यसपछि पसल त भन्नै परिहाल्यो। यहाँ चाहिँ अब हुन्छ नि तपाईँको अब लट्ठाइदेखि लिएर अनि त्यसपछि चङ्गाहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ क्या अब हुन्छ नि यो चङ्गा हाम्रो लटाइहरू सबै रिलेटेड चाहिँ सबै पाउने रहेछ क्या। इभन अब यो हाम्रो काठमाडौँतिर हुन्छ नि जुन नर्मल हाम्रो ऱ्यान्डम पसलतिर पाउँछ नि उहाँहरूले पनि अब यहीँबाट लिने रहेछ। अनि तपाईँहरू अब जोस आउनु भयो भने चाहिँ एकदमै मिलाएर दिनुहुन्छ। अब दसैँ पनि आयो है दसैँमा चङ्गा नउडाइकन त त्यो मजै भएन नि होइन। अनि त्यसको कारणले चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनु होला एकदमै अफोर्डेबल प्राइसमा दिनुहुन्छ क्या मिलाएर चाहिँ। नाम चाहिँ यही हो होइन चङ्गा चेट छ। खुसीको यसपालिको दसैँमा खुसीको उडान है सबैजनालाई एकदमै भेरिएसन छ यहाँ लठाइहरूकोदेखि लिएर होइन। अनि त्यही हो अब भित्र चाहिँ यस्तो छ है ठ्याक्क यस्तो छ सबै अब क्या अब चङ्गा रिलेटेड क्या चङ्गा लट्टाइ धागो हो। अब यो चाहिँ इन्टेरियर पार्ट भयो।
गुरुलाई के टाइमै छैन, यति धेरै मान्छे छ, पुरा प्याक छ क्या। हेर्नु न ल, अघिदेखि म एउटा कुरा सोध्छु भनेको सोध्नै पाएको छैन। पसल त अब यही हो होइन। अनि त्यसपछि अब तपाईँहरूले चाहेको जस्तो एकदमै बेस्ट क्वालिटीको अनि बेस्ट क्वालिटी प्लस एकदम अफोर्डेबल प्राइसमा चाहिँ तपाईँहरूले यो लिन सक्नुहुन्छ। अनि मलाई भन्दा नि बेसी चाहिँ अब यता हाम्रो गुरुलाई नै थाहा हुन्छ नि त। अनि त्यस कारणले चाहिँ एकचोटि अब उहाँलाई नै सोधौँ होइन, के कसो छ भनेर, उहाँले डिटेलली भन्नुहुन्छ। अहिले हामीसँग अहिले जति पनि छ धागोहरू सबै लेटेस्ट धागोहरू आइरहेछ। हामीसँग अहिलेको धागोहरू भन्नु पर्दाखेरि नाइलनदेखि लिएर वाइकेसी अहिलेको लेटेस्ट धागोहरू हामीसँग अहिले छ। अहिलेको हामीसँग भएको पान्डा 5, पान्डा 9, पान्डा 12, पान्डा 6 र अहिलेको यसपालिको लेटेस्ट पान्डा 18 सम्म पनि हामीसँग धागो छ। र हाम्रो यो पसल अहिले वार्कको चोक भन्दा अलिकति माथि प्रभात स्कुल निर तेटा टोल भन्ने एरियामा छौँ। हाम्रो अहिलेको फेसबुक पेज चङ्गा चेत भन्ने छ, तपाईँहरूले त्यो पेज लाइक गरेर पेजमा हामी डिल कति छ धागोको रेटहरू बुझ्न सक्नुहुन्छ र क्वालिटीदेखि लिएर सब यसको मिटरहरू सब बुझ्न सक्नुहुन्छ। पेजमा लाइक गर्नुहोस्। र हाम्रो यो पसल भनेको पाटनको सबभन्दा पुरानो पसल, हाम्रो 30देखि लिएर 35 वर्षको एक्सपिरियन्स भएको र अहिलेको पेजले हामीलाई चाहिँ चङ्गा चेट सबभन्दा सजिलो देखाउनुको लागि हामीले अनलाइन मार्फत हामीले चङ्गा चेट भनेर एउटा पेज खोलेको छौँ। तपाईँहरूले डिल डाइरेक्ट चङ्गा चेटबाट पनि गर्नु सक्नुहुनेछ अहिलेको लागि। सो अब ऊ चाहिँ हाम्रो सँगै हामी के अरे एक्सर्साइज गर्ने हाम्रो साथी पार्टनर, अनि ऊ पनि अब उता स्वयम्भूको हलचोकदेखि यहाँसम्म आएको छ क्या। भनेपछि अब केही त अब स्पेसल छ नि त यहाँ हाम्रो पसलको बारेमा। अनि हाम्रो गुरुको अब कतिको अफोर्डेबल छ, सर्भिस कतिको छ भनेर एकचोटि मजाले भनिदियो नि त। तिमी अब एक त अब आउनै लजाउँछ होइन, तिमी पनि आज भन्थ्यौ। लाज त लाग्छ, त्यही पनि अब बोलिदिन्छ होइन। यहाँनिर अब राम्रो राम्रो धागोहरू पनि छ। अनि अरू अन्तभन्दा अलि मिलाएर दिनुहुन्छ होलसेल प्राइसमा। अब अन्तभन्दा धेरै राम्रो छ धागोहरू। ल यस्तो खतरा धागोहरू छ, हेर्नु। चङ्गाहरू पनि राम्रो राम्रो छ। अन्तको भन्दा अब सेपहरू राम्रो भएको चङ्गाहरू, धागोहरू 101 खतरा अब कस्तो चाह्यो। धेरै भेराइटीको धागोहरू छ, त्यो हुन्छ नि लिमिटेड भन्ने छैन। अनि एकदम सर्भिस पनि राम्रो छ होइन। नभए म त्यहाँदेखि यहाँसम्म त आउँदैन थिएँ अभियसली होइन, तपाईँहरूलाई थाहा होला। अब त्यहाँ हलचोकदेखि यहाँसम्म आएको छु, केही न केही रिजन त छ नि। सो अब उहाँ चाहिँ हाम्रो एकजना के अरे कस्टमर हुनुहुन्छ होइन। यहाँ चाहिँ म लास्ट 8 इयर्सदेखि यहीँ ठाउँमा आएर कन्टिन्यू गरिरहेको छु होइन। अनि म कालीमाटी पनि जान्छु सामान लिनलाई। तर कालीमाटी भन्दा चाहिँ यहाँ चाहिँ मलाई उहाँहरू अलिक फ्रेन्डली हुनुहुन्छ। अनि त्यसपछि उहाँको जुन स्किल हुन्छ मार्केटिङ स्किल, त्यो मलाई मनपर्छ र म जहिले पनि यहीँ आउँछु। र मेरो पसलको लागि सामान चाहिँ म यहाँबाट लिएर जाने गर्छु। यहाँबाट होलसेलमा लिएर आएर अनि रिटेलमा उहाँ गएर बेच्छु। हाम्रो यहाँ चाहिँ त्यस्तो खासै नराम्रो भन्ने कुरो चाहिँ छँदै छैन होइन। सबै कुरा फ्रेन्डली भएको कारणले गर्दाखेरि सबै हामी यहाँ 8 इयर्सतिर चाहिँ कन्टिन्युटी भइरहेको। हस् थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू सो मच होइन। अब तपाईँहरूले नि सुन्नु, यता मपट्टि देखाउनु न, होइन यतैपट्टि देखाउनु न, यतापट्टि। अनि मपट्टि देखिरहेको छ, मैले बोल्न ला हो नि त।